त्यो ट्याङ्की फुट्या के हो ए माथिबाट पानी आएर छ नि. वाट इज अप एजल्यान्ड, नमस्ते अनि गुड मर्निङ. सुप आमा पानी पानी भएछ अरे. अन्त अघि चाहिँ के भयो भने म नुहाउन गएको थिएँ कि, अन्त पानी छैन होला भनेर पानी स्विच अन गरिदिएको थिएँ. सब ट्याङ्कीबाट भरेर गएछ नि त पानी त सबै. ए यहाँबाट ए अझै गइरहेको त के भयो, रोकिदिइसक्यो त मोटर त. त्यही पनि पानी आइरहेको छ, खै किन हो थाहा होइन. रोकिनु पर्ने हो अहिले त पानी, अनि बिर्सेर मैले अन गर्दैछु क्या. अह आज चाहिँ द फर्स्ट डे अफ दसैँ एज द टाइटल सेज. अब आज भनेको घटस्थापना हो. घटस्थापनामा आज घटस्थापना हो होला. आज चाहिँ जमरा रोप्ने दिन हो. जमरा भनेको चाहिँ के हो कसैलाई के थाहा छैन भने, कोही अलिकति धेरै नै मोडर्न छ भने चाहिँ जमरा भनेको चाहिँ दसैँको टिकामा लाउने त्यो आशीर्वाद लिनको लागि कानमा लगाइन्छ होइन. केटीहरूले टाउकोमा लाउँछन् होइन, त्यसलाई चाहिँ जमरा भन्छ. त्यो चाहिँ आजको दिन रोप्ने हो, अनि आज रोपेर चाहिँ त्यो दस दिनपछि फल्छ, अनि त्यो चाहिँ लाउने हो. खास भ्लगहरू आउँछ, कन्नै आउँछ. अब दसैँ छ होइन, दसैँ भनेको एकदम स्पेसल हुन्छ क्या. फेरि मेरो पुरानो भ्लगहरूमा पनि कस्तो यो हुन्छ नि, यो रमाइलो खतरा बनाउने भन्दाखेरि पनि मेमोरीको लागि बनाउने हो होइन. यो दसैँ भ्लग अनि तिहार भ्लगहरू चाहिँ होइन, अनि होली भ्लग भयो, तिनीहरू चाहिँ सब मिठो मेमोरिजको लागि बनाउने हो होइन. पछि हेर्दा पनि यस्तो रमाइलो गर्थेँ मैले पहिला भन्ने यसो होस् भनेर बनाउने हो. त्यही भएर खतरनाक भ्लग नभए पनि अलि दामी चाहिँ दिन खोज्छु म. अनि आज त्यही जमरा रोप्ने हो. जाऊँ जमरा रोप्न, तल टपरी छैन हामीसँग, उता टपरी लिन जानुपर्नेछ. अनि जमरा रोप्दा के गर्नुपर्छ भनेर अहिले म गुगललाई पनि सोध्छु, आमालाई पनि सोध्छु. त्यसको ल पानी आएको है छ त के भएको यार. ल ल ल फेरि ल ल अगाडि आउनु ल भन. अनि चङ्गानी उडाउँछौँ, साइकल चलाउँदा नै आइया हुन्छ. घामले गर्दा होइन, तिम्रो त्यो चेनमा सबै खिया लागिसक्यो, अनि त्यसमा ऊ मोबिल हाल्नुपर्छ र चेन खिया लागेको पेट्रोल ऊ त्यहाँ चेनमा हाल्ने मोबिल हाल्ने के मोबिल. अनि यस्तो अनि साइकल यस्तो गरेपछि त साइकल त पुरै गइहाल्छ नि हो त. अनि अब जमरा राख्ने, अब एकछिनमा टपरीहरू लिएर आउनुहुन्छ अरे. म त यतापट्टि माग्न जान लागेको थिएँ, तर दिदीहरूले लिएर आउनुहुन्छ. अनि त्यसपछि अब जमराको टपरी ल्याएपछि अनि जमरा हाल्ने होला. अनि अहिले चङ्गानी उडाउनु पर्छ एकछिनमा, त्यही हो एकछिनपछि भेटौँ है त अब होइन. म लुगा धुनुपर्ने छ म. बाई बाई. कति कत्रो तिम्रो अगाडि त कत्रो देखिने रहेछ यार यो पन्चिङ ब्याग त. ल हान खै खै त हाने. अनि त्यो के, अनि यो पिङ होइन नि त, अनि कहाँ पिङ जस्तो खेला त, अनि हान्ने हो नि त. अनि यसरी हान्नुपर्छ, यसरी यसरी हान्नुपर्छ. जमरा राख्छु भनेको थिएँ होइन, तर जमरा के भयो भने मेरो एकदमै अर्जेन्ट काम पऱ्यो के, त्यही भएर मैले जमरा राख्नै भ्याइनँ. अनि त्यही भएर जमरा राखेको चाहिँ मैले भिडियो खिच्न पाएको छैन. अनि अहिले चाहिँ म सानेपा गइरहेको छु. सानेपामा चाहिँ एउटा सानो काम छ, अनि जमरा राखेको देखाउनु पर्ने त हो है, तर जमराको प्रोसेस म यहाँ देखाइदिन्छु होइन एकछिन. 3, 2, 1. अब जमरा राख्नको लागि चाहिँ हामीलाई चाहिन्छ दुईटा टपरी, अलिकति बालुवा अनि जौ. रोप्नको लागि टपरीमा बालुवा राख्ने, बालुवामाथि जौ टन्नै छरिदिने, अनि फेरि माथिबाट हल्का बालुवा हाल्ने कि त त्यसलाई चलाइदिने, अनि त्यसलाई घामले नभेट्ने ठाउँमा अथवा अँध्यारो ठाउँमा माथिबाट अर्को टपरीले छोपेर राख्ने. दिनको दुईचोटि हल्का पानी छर्किनुपर्छ त्यसमाथि, अनि दस दिनमा जमरा उम्रिन्छ सही तरिकाले.
सो जमारा राख्ने प्रोसेस चाहिँ यही हो हैन अब अनि अलि खत्रै अर्जेन्ट काम परेको भएर मैले जमारा राख्नै भ्याइन घरमा अनि जमारा राखिसकेछन् अनि अब चाहिँ साने बजार लाग्यो बाइ द वे मेरो नम्बर प्लेट आज चल्दैन च्याप्पै समात्यो भने त कत्रो कत्रो गाडी हिँडेको यार के हो यस्तो बाइक त खतरा कुद्छ क्या मेरो तर पछाडिको चेनबाट अलि धेरै आवाज आउने भएको छ क्या आजकल त्यो चेन पकेट हो कि के फेर्नुपर्ने छ है अब पैसा सैसा मरु अब दसैँ लागिसक्यो होइन दसैँको भ्लग चाहिँ अब दिनकै बनाउँछु भनेको थिएँ मैले तर दिनकै बनाउन अलि अझै ऊ भएन क्या अस्ति मैले दिनकै बनाउनको लागि घटस्थापनामा बिहान भ्लग हालेँ होइन अनि भ्लग हानेर जमाएर राख्ने प्लान थियो मेरो अर्जेन्ट बाहिर गइदिनु पऱ्यो के अनि त्यही भएर राख्नै पाइएन अनि अब चाहिँ मोटो भ्लग छ अहिले होइन मोटो भ्लग चलिरहेछ अब भ्लग हाल्छु दसैँ भ्लग चाहिँ रमाइलो बनाउनुपर्छ के हुन्छ नि मेमोरी सही क्रिएट गर्नुपर्छ यो बाटो सही लाग्छ यार मलाई तर मान्छेहरू जताबाट नि बाटो काटिदिन्छन् के जेब्रा क्रसिङहरू पनि केही छैन अनि अहिले एकान्त कुना आइपुग्यो यताबाट माथि लाग्दिनु पऱ्यो जस्तो छ ठ्याक्कै रोक्यो यार आमा आउने बित्तिकै रेकलेस भएर चाहिँ चलाउनु हुन्न है बाइक एक्सपिरियन्स भएर मात्रै हो दिस के अरे दिस एक्सन वाज डन बाई प्रोफेसनल डोन्ट ट्राई इट एट होम मलाई यो रुख क्या सही लाग्छ भने साँच्चै यहाँ बसेर होइन टट्ट लगाएर चिया खान क्या मजा आउँछ नि जाडो महिनामा क्या हजुर ल म्या ऊ त साइड लाइट त अघिदेखि बलिरहेको रहेछ यार मेरो साइड लाइट कस्तो थिच्यो भने पनि अफ नहुने भएको छ क्या आजकल ल हेर न बजाउनु पर्ने बेलामा हर्न पनि बज्दैन क्या फेरि माका ल हेर न अहिले चाहिँ बज्यो क्या अघि बजाउनु पर्ने बेलामा चाहिँ बज्दै नबज्दिरह क्या बिल्ला हान्छ भने हर्नले पनि यार कहिलेकाहीँ ओ माई गॉड टुरु लप यहाँतिर फुत्तै मान्छे आइदिन्छन् क्या धेरै यहाँ पहिला एक बजेतिर चेकिङ हुन्थ्यो यतापट्टि त्यो आइडल मोडल स्कुलको अगाडि अब अहिले के छ भने चेकिङ भयो भने त म नराम्रोसित फस्छु नि त आज फेरि किनकि आज मेरो बाइक चल्दैन क्या खास खै जोर बिजोर के भयो यार लागेको पनि छ कि छैन नि थाहा छैन यार अहिले त कफी सप टर्निङ ओए साइकल ओ यसरी आउँछ क्या गाडीहरू त्यही भएर बिस्तारै घटाउनुपर्छ क्या टर्निङमा खुल्ला बाटोमा त कुदाए नि हुन्छ होइन तर टर्निङमा चाहिँ अलि ध्यान दिएर चलाउनुपर्छ क्या नत्र त सिधै जोतिन्छ त फेरि तनाव छ नि हाम्रो लाइसेन्स नभएको केटाहरू होइन हुन्छ नि अब त्यस्तै लाइसेन्स नबोकिकन हिँडेकोहरूलाई चाहिँ यो टर्निङ छ नि हो यो टर्निङमा बस्छौ ट्राफिक चाहिँ होइन बेला बेलामा दिउँसोतिर बस्छ क्या एक दुई बजीतिर अहिले कति बजी कुन्नि ओ ठ्याक्कै यहाँ बसिरह हुन्थ्यो क्या पहिला चाहिँ अब अहिले चाहिँ खै थाहा छैन अब पहिला लाइसेन्स थिएन होइन त्यही पनि बाइक कुदाएर साने पाइन्थ्यो होइन अनि जहिले पनि ट्राफिक त्यहाँ हुने कि मा अनि खालि फर्काएर भाग्नुपर्ने कि अनि तनाव हुन्थ्यो नि यहाँ पनि गाह्रो छ हेर किनार छ मोजीहरू बाइक उठाउन आएको हो क्या तिनीहरू कहाँ हो यार खुल्दैन अहिले बाइक खुल्ला त यो सटर खै खुल्यो नि खुल्छ नखुल्यो नि खुल्दैन अब के गर्नु त ल पछि भेट्छ है त बाई बाई